हेलो एन्ड नमस्ते तपाईलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि Insta360 के लिएर आएको छु, फ्लो लिएर आएको छु। फ्लो के फ्लो त आइफोनबाट होस् या स्यामसङबाट होस् या कुनै पनि स्मार्टफोनबाट हो के गर्छौं भिडियो खिच्ने गर्छौं। र भिडियो खिच्दा के हुन्छ कहिले काहीँ हामी हिँड्दै जाँदाखेरि हात हल्लिन सक्छ। हुन त स्टेबलाइजर छ फोनमा तर पनि एक्स्ट्रा स्टेबलाइजर सहित गजबको भिडियो एकदम फ्लोसँग स्मुथसँग आओस् भनेर के निकाल्यो Insta360 ले भने Insta360 फ्लो भनेर निकालेको छ। हुन त सबैजनाले स्टेबलाइजर भनेर मार्केटिङ गरे पनि Insta360 ले बेग्लै नाम दिएको छ Insta360 फ्लो। अब आउँ यो फ्लो कस्तो रहेछ त। हुन त तपाईहरु सबैजना थाहा होला Insta360 को X3 पनि चलाइसक्नु भएको होला, त्यो भन्दा अगाडि X2 पनि चलाउनु भएको होला र कतिजनाले 1 इन्च सेन्सर वाला 360 क्यामेरा पनि चलाउनु भएको होला। अहिले बिस्तारै बिस्तारै Insta360 ले मार्केटमा आफ्नो नयाँ प्रोडक्ट ल्याउने क्रममा हुन सानो गो क्यामेरा पनि तपाईले चलाउनु भयो होला, जसलाई ट्याप्प टाँसेर होस् सानो भन्दा सानो भित्रबाट या केही चीज छिर्न नसक्ने क्यामेरा नचिर्न सक्ने ठाउँमा पनि राखेर हामीले भिडियो निकाल्न सक्ने भयो भने त्यसको पनि नयाँ मोडल चाहिँ भर्खरै लन्च पनि भइसकेको छ। तर पनि आज मेरो हातमा त्यो नभए पनि आज मेरो हातमा फ्लो छ। फ्लो यो अनबक्सिङ गरेर तपाईलाई देखाउन गएको छु फ्लो कति किसिमले आउँदो रहेछ। ल फ्लो आउने बट्टाभित्र के हुन्छ तपाईलाई त्यो पनि देखाउने छु। र आज मेरो हातमा अहिले फ्लोको कुरा गर्नुहुन्छ भने चाहिँ Insta360 फ्लो त्यो पनि क्रिएटर किटको मेरो हातमा एउटा छ भने अरु दुईटा चाहिँ मेरो हातमा स्ट्यान्डर्ड प्याकिङ छ जसलाई चाहिँ Insta360 फ्लो मात्रै भनिन्छ, क्रिएटर प्याक भनिन्छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ दुईटा कलरमा पनि छ र हाम्रो स्टोरमा आएकोमा यो तीनटा मोडल मध्येमा तपाईले दुईटा चाहिँ स्ट्यान्डर्ड मोडल दुईटा कलरमा पाउनुहुन्छ भने र हामीसँग आएको Insta360 यो क्रिएटर प्याक चाहिँ तपाईले ग्रे कलरमा पाउनुहुन्छ। अब आउँ सबैभन्दा पहिला यो क्रिएटर प्याक चाहिँ कस्तो छ हेरिहालौँ र यहाँ भित्र के आउँछ त्यो पनि हेरिहालौँ। सबैभन्दा पहिला यो Insta360 को फ्लोलाई खोल्नु भन्दा अगाडि हेरौँ यो बट्टाभित्र के आउने रहेछ। र बट्टाभित्र हेर्नुहुन्छ नर्मली तपाईले स्टेबलाइजर त तपाईले पाइनुहुन्छ र यहाँ भित्र धेरै एसेसरिज पनि तपाईले पाउनुहुने रहेछ भने तपाईको नर्मल प्याकमा चाहिँ यति धेरै एसेसरिज चाहिँ यहाँ रहेन रहेछ भन्ने कुरो बुझिँदैछ भने यसमा मैले मेन फरक देखेको चाहिँ के फरक छ के भिन्नता छ दुईटामा आउने प्याकिङमा तपाईलाई देखाउने छु भने पहिला चाहिँ के गरौँ यो बट्टा खोलिहाल्नु भएको छ सररसँगले। अब यसको प्लास्टिक काट्ने काममा म छु र मैले प्लास्टिक निकालिसकेको छु। अब यहाँ हेर्दा चट्ट हेर्ने हो भने हामीले Insta360 फ्लो क्रिएटर किट भनेर दिएको छु भने यहाँ सबैभन्दा इम्पोर्टेन्ट अरु गिम्बलमा नभएको कुरो इम्पोर्टेन्ट कुरो चाहिँ मैले यहाँ देख्दैछु यसमा चाहिँ एआई पावर भनेको छ, त्यो पनि स्मार्टफोन स्टेबलाइजरको लागि। भनेपछि योभन्दा अगाडि आउने गिम्बलमा मैले यो फिचर चाहिँ देखेको थिइनँ भने यो एआईले कसरी काम गर्छ होला त। चट्टलाई बक्सा चाहिँ खोलिहालौँ र खोल्ने फ्लिप गरिसकेपछि मैले हेर्छु भित्र गिम्बल यो के हो यो। पहिला चाहिँ हामीले एक्सर्साइज गर्ने बेलामा यो आर्म्सको पावर बढाउनको लागि कडा थिच्ने स्प्रिङ जस्तो हुन्थ्यो त्यस्तै किसिमको सेपमा चाहिँ मैले देखिरहेको छु। त्यस्तै यहाँ बट्टामा अरु हेरौँ यहाँ प्याट फ्लिप हुँदो रहेछ र यहाँ हेरौँ क्रिएटर प्याकमा के आउँदो रहेछ। यहाँ भित्र ओहो ल हेर्नुहोस् कस्तो मजाको एउटा प्लास्टिकको ब्याग रहेछ यहाँनिर र यसलाई मैले खोलेँ। यहाँ भित्र पनि के रहेछ हेरौँ र यहाँ भित्र हेर्दाखेरि चाहिँ हामीले स्मार्टफोनलाई ट्याप्प टाँस्ने म्याग्नेट पाए जस्तो छ यहाँनिर। त्यस्तै यहाँभित्र अरू के छ त अब खोलिहालौँ र यसलाई पनि सिल गरेर आएको छ। यसलाई पनि म चट्ट काटिहाल्छु र यहाँ चट्ट यसलाई निकाल्दाखेरि सबैभन्दा पहिला USB टु टाइप सी केबल मैले पाएँ। अब अर्को साइडमा पनि के छ हेरिहालौँ। यहाँनिर हेर्दैछु म आहा पुरै खाली भयो, यसलाई पनि साइडमा लगाइदिएँ केबल भयो र यहाँ हेर्न चाहिँ अब हामी यहाँभित्र हेर्छौँ झुन्ड्याउने पनि पाएछौँ हामीले फिता। त्यस्तै यहाँ के रहेछ हेरौँ यहाँनिर यो रबरको हामीले यसलाई राख्नलाई ग्रिपिङ जस्तो छ यसो हेर्दाखेरि। त्यस्तै यहाँ हेर्नुहुन्छ भने हामीले टाइप सीबाट टाइप सी केबल पनि पाएको छौँ। यहाँ केही कागजहरू मैले पाएको छु यहाँनिर जसमा चाहिँ वारेन्टी कार्ड पनि रहेछ यहाँनिर र यहाँ हेरौँ अर्को चिज पनि यहाँ छ जसलाई चाहिँ म निकाल्दैछु र यो हेर्नुहुन्छ भने यो चाहिँ यसो कता हेर्दा फ्ल्यास लाइट जस्तो पनि छ र यसलाई मैले ताने बिस्तारै USB केबलमा जोड्नुपर्ने रहेछ। यसलाई टाइप सी केबलबाट यसो हेर्ने भने चाहिँ लाइट बाल्ने पनि छ यहाँनिर। भनेपछि यति किसिमको सामान चाहिँ हामीले यो बक्सामा पाउने रहेछौँ जसमा हेर्ने चाहिँ गिम्बल भइहाल्यो। त्यस्तै हाम्रो चाहिँ फोन माउन्ट गर्ने एडाप्टर पायौँ, USB टु टाइप सी केबल भयो र अर्को हेर्नुहुन्छ भने चाहिँ हामीले फ्ल्यास लाइट पनि हामीले यसमा पाएका छौँ, LED लाइट जसलाई चाहिँ हामीले उज्यालो पारेर भिडियो खिच्नलाई सहयोग गर्छ। त्यस्तै यो ब्यागलाई झुन्ड्यारिनलाई स्ट्र्याप पनि पाएका छौँ, सानो ब्याग पनि पाएका छौँ र यो हाम्रो गिम्बललाई अलिकति होल्ड गरेर राख्नलाई ग्रिप पनि यसमा भयो भने र यहाँ हामीले अर्को टाइप सीबाट फेरि अर्को टाइप सी केबल पनि पाएका छौँ र अर्को पनि यहाँ मैले केबल भेटेको छु जसमा चाहिँ तपाईँले टाइप सीबाट
लाइटिङ केबल पनि पाउनुहुन्छ। यसको मतलब के हो भने हामीले दुई किसिमका फोन चलाउन सक्छौँ नर्मली। एउटा लाइटिङ पोर्ट भएको आइफोन चलाउन सक्छौँ भने यदि कुनै पनि एन्ड्रोइड फोन चलाउने हो भने त्यसमा टाइप सी पोर्ट हुन्छ, त्यसले गर्दा चाहिँ टाइप सी कन्भर्टर पनि हामीले पाएका छौँ। भनेपछि हामीले कुनै पनि किसिमका फोनहरूको लागि चाहिने एडाप्टर केबल चाहिँ तपाईँले गिम्बलभित्रै पाउनुहुनेछ। यो त थियो तपाईँले क्रिएटर किटमा आउने प्याकिङमा के सामान थियो भनेर। अब तपाईँको अगाडि यो त ग्रे कलर थियो, अब म अर्को व्हाइट कलरको लागि फेरि अनबक्सिङ गर्दैछु। र अब आउँ हाम्रो नर्मल प्याकिङमा चाहिँ के आउँछ। नर्मल प्याकिङ चाहिँ मैले तपाईँहरूको लागि व्हाइट कलर देखाउन गइरहेको छु। यो कलर चाहिँ ग्रे कलरको हामीसँग थियो भने अब व्हाइट कलरको पनि हामीसँग नर्मल प्याकमा चाहिँ छ। मैले यसलाई पनि अब अनबक्सिङ गऱ्यौँ ढिलो नगरिकन। यहाँको प्लास्टिकलाई म च्यातिहालेँ। र यसो हेर्नुहुन्छ भने यो बट्टा पनि सेम प्याकिङ स्टाइलले नै आएको छ। र हेर्नुहुन्छ भने बट्टाको बाहिर यो बट्टाभित्र के आउँछ भन्ने कुरो प्रष्टसँग पनि लेखेको छ। यदि तपाईँ यो प्रोडक्ट किन्न आउँदै हुनुहुन्छ भने तपाईँले पहिले पनि थाहा पाउँछ इन द बक्स के छ भनेर। र प्रोडक्टको नर्मली फिचरहरू चाहिँ यहाँ पनि राखिएको छ। यो फिचरको बारेमा एकछिनमा कुराहरू छ। पहिला यो सेतो कलर कस्तो छ हेरिहालौँ। र यसलाई पनि मैले यहाँ अलिकति काटेँ र यसलाई फ्लिप गर्ने क्रममा चट्ट फ्लिप गरेपछि यो र अहिलेको भन्दा अलिकति प्याकिङ चाहिँ अलिकति फरक रहेछ, किन त्यो ठुलो बट्टा थियो यो सानो बट्टामा आएको छ भने। यसलाई मैले फ्लिप गरेपछि यहाँ हेर्छु, यहाँभित्र पनि सेम हामीले गिम्बल के पायौँ, व्हाइट कलरको गिम्बल पायौँ। र यहाँभित्र पनि अर्को सानो कागजको बट्टा छ। यो बट्टाभित्र हामीले अरू एसेसरिज हामीले पाइहाल्छौँ। र यो पनि के छ हामी हेरिहालौँ। र व्हाइट कलरको एउटा हामीले गिम्बल पायौँ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने यसलाई पनि सानो सिल रहेछ, प्लास्टिक काटेर हेरिहाल्नु यसलाई पनि के रहेछ यहाँनिर। र यसलाई खोल्ने क्रममा मैले हेर्दैछु। अब यसमा पनि हामीले हाम्रो फोनलाई माउन्ट गर्ने चाहिँ एडाप्टर यसमा पाएका छौँ एट्याच गर्नको लागि। त्यस्तै यहाँ पनि युएसबीबाट टाइप सी केबल हामीले पाएका छौँ। र यहाँभित्र हेर्नुहुन्छ सबै सकियो यहाँनिर। यहाँभित्र केही कागज छन्, क्विक स्टार्ट गाइड पनि छ यहाँनिर, र केही कागजहरू पनि छन् जसमा वारेन्टी कार्ड पनि यसमै पाउँछौँ। कुनै पनि प्रोडक्ट तपाईँ ओली स्टोरमा किन्दै हुनुहुन्छ भने हाम्रो भ्याट बिलमै प्रोडक्टको पुरा इन्फर्मेसन राखेको हुन्छ, जसले गर्दाखेरि हामीलाई छुट्टै वारेन्टी कार्ड चाहियो भने तपाईँले भ्याट बिललाई नै वारेन्टी कार्ड मानेर ल्याउन सक्नुहुन्छ। र अब यो भित्र अर्को मैले हेर्दाखेरि चाहिँ यो के रहेछ भनेर हेर्दाखेरि यो थैली जस्तो मैले पाएँ। एकदम प्याकिङलाई चाहिँ एकदम टाइट गरेर कसरी हुन्छ मिनिमाइज गर्न खोजेको रहेछ। बागमुखे थैली जस्तै चट्ट लाउने किसिमको हाम्रो थैली एउटा पायौँ। त्यस्तै हामीले चाहिँ लिएर हिँड्नको लागि यो गिम्बल चलाउनलाई ग्रिप सजिलो होस् भनेर एक्स्ट्रा रबराइज ग्रिप पनि हामीले यसमा सँगै पाउने रहेछौँ। अब यहाँ यसो हेर्दाखेरि हामीले क्रिएटर प्याकमा पाउने र नर्मल प्याकमा पाउने चिज यहाँ छुट्टिहाल्यो। भनेपछि यसमा र यसमा फरक भनेको के भयो भने एउटा हामीले यो फ्ल्यास लाइट जस्तो एलइडी लाइट यसमा नर्मलमा पाएनौँ। र यसमा जस्तो टाइप सी र युएसबी केबल दुईवटा हामीले यसमा पाएनौँ। र यो ठुलो साइजको झोला हामीले यसमा पाएनौँ। र यसमा हेऱ्यो भने चाहिँ पाउच चाहिँ पायौँ हामीले। भनेपछि र यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले यो प्याकिङमा आउने चाहिँ क्रिएटर किट प्याकमा चाहिँ हामीले यति धेरै सामान पायौँ भने नर्मल प्याकमा चाहिँ यो सामान आयो। अब आउँ यो एआई पावर भएको स्टेबलाइजर कस्तो छ त। नर्मली कुरा गर्नु पऱ्यो भने यो गिम्बल हेर्ने हो भने एकदमै पोर्टेबल छ, सानो साइज छ, जसलाई चाहिँ हामीले जहाँ पनि लिएर हिँड्न सक्छौँ, जुनै पनि खल्तीमा हाल्न सक्छौँ। र यसलाई चट्ट घुमाउने हो भने हाम्रो अन पनि भइहाल्छ। र यो गिम्बल पनि 3 एक्सिस गिम्बल हो, जसमा पनि 3-3वटा मोटर राखेको छ, जसले गर्दा 3टै स्टेबलाइजेसन हामीले यसबाट पाउँछौँ, जसले गर्दाखेरि हाम्रो फुटेज झन्भन्दा राम्रो आउँछ। फ्लो भनेको फ्लो नै हुन्छ। र अघि नै मैले भने यसमा चाहिँ एआई पावर छ भनेपछि एआई पावर भएको एडिटिङ सफ्टवेयर तपाईँले यसमै पाउनुहुन्छ। र एक्चुअली एप्समा कनेक्ट भएपछि तपाईँले खिचेका फुटेजहरूलाई पनि यसले मजाले प्लान गरेर तपाईँले खोजेर रोजेको या कस्तो भिडियो निकाल्छु भन्दा पनि राम्रो चाहिँ एआई सफ्टवेयरले नै निकालेर भिडियो एडिटिङ गर्न तपाईँलाई साथ दिन्छ। र यसमा हामीले हाम्रो स्मार्टफोन राखेर फुटेज लिने हो भने मजाले स्टेबलाइजेसन मात्र होइन, यसले डिप ट्र्याकिङ पनि गर्छ। र कहिलेकाहीँ हामीलाई चाहिँ कस्तो हुन्छ भने हामीले कुनै पनि अब्जेक्टलाई चाहिँ हामी नर्मली खिचिराख्यो भने मिसप्लेस हुनसक्छ भने यसमा चाहिँ त्यो ट्र्याकिङ इनेबल गऱ्यो भने तपाईँले खोजेको ट्र्याकिङ चाहिँ एकदम पर्फेक्टली यसबाट हुन्छ। र यो गिम्बलमा पनि धेरै किसिमको अटो मोडहरू छन्, जसले गर्दा तपाईँलाई भिडियो खिच्न पनि सजिलो हुन्छ भने यसमा पनि स्मार्ट व्हिल पनि छ, जसले गर्दाखेरि हामीले कन्ट्रोल गर्न पनि एकदमै सजिलो हुन्छ। भने एकचोटि फुल चार्ज गरेर तपाईँ हिँड्नु भने दिनभरिलाई यसले पावर दिन्छ। भनेपछि छुट्टै हामीले यसलाई चार्ज गर्नुपर्छ, ब्याट्री सकेला भने पिर गर्नु पर्दैन। र यसमा अझै रमाइलो कुरा के छ भने एकदमै पोर्टेबलका साथै यसपछि म्याग्नेटिक एट्याचमेन्ट छ, जसलाई चाहिँ हामी फोनमा हाम्रो यो राखेर यसलाई चाहिँ र हाम्रो म्याग्नेट एडाप्टर लगाइसकेपछि ट्याप्प टाँसेपछि हामीले यति छिटो हामीले यसलाई फङ्सनमा ल्याउन सक्छौँ, जसले गर्दा हामीले छिटोभन्दा छिटो गिम्बल रेडी गरेर भिडियो खिच्न यसले सहायता दिन्छ। र यो गिम्बलमा अर्को गजबको कुरा के छ भने सानोभन्दा सानो ट्राइपड पनि तपाईँले लुकेको यहाँ भेट्नुहुन्छ, जसलाई चाहिँ हामीले तल पुल गरेपछि अझै यसलाई 1 स्टेप पुल गरेपछि यहाँ हेर्नुहोस् मजाले हामीले यसलाई टेबलमा राख्ने ट्राइपड पनि यहीँ भेट्छौँ। भनेपछि यसलाई अर्को छुट्टै ट्राइपड लिएर खोजेर राखेर लिएर हिँड्नु पनि पर्दैन। यति मजाको पोर्टेबिलिटी तपाईँले यो गिम्बलमा पाउनुहुन्छ, जुन चाहिँ अहिलेसम्म आएको कुनै पनि गिम्बलमा यति धेरै पोर्टेबिलिटी तपाईँले पाउनु। यो खालि माथिबाट मात्रै भिडियो खिच्नु नपरेर यसलाई चाहिँ सेल्फी स्टिक पनि भनिन्छ, जसले गर्दाखेरि चाहिँ यदि हाम्रो आफ्नो ब्लगिङ बनाउनु पऱ्यो भने पनि यो
सेल्फी स्टिकले मजाले हामीलाई काम गर्छ। यो गिम्बलबाट अझै धेरै राम्रो राम्रो फुटेज निकाल्नको लागि तपाईँले यसको आफ्नै एप छ जसलाई डाउनलोड गरेर एआई पावर एपबाट एडिटिङ गरेर तपाईँले प्लान भिडियोलाई झन् बढी राम्रो निकाल्न सक्नुहुन्छ। भनेपछि योभन्दा अरू धेरै जानकारी तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले यसको लिङ्क राखिदिएको हुन्छु, जहाँ तपाईँले प्रोडक्टको प्राइस र प्रोडक्ट सम्बन्धी अरू धेरै फिचर तपाईँले त्यो लिङ्कबाट प्राप्त गर्न सक्नुहुन्छ। साथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। र यो कन्ट्रोल गर्ने कुरामा तपाईँले सेल्फी एक्सटेन्डर त देखिहाल्नुभयो, ट्राइपोड त देखिहाल्नुभयो भने यसको कन्ट्रोल कसरी गर्ने भन्ने कुरो पनि छ यहाँनिर। र यो हेर्नुहुन्छ भने एकदमै मजाको कन्ट्रोल व्हिल तपाईँले यहाँ पाउनुहुन्छ, जसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। पावर अन अफ बटन यहाँनिर छ। त्यस्तै हामीलाई चाहिँ क्यामेरा रोटेट गर्ने स्विच पनि यहाँ राखिएको छ। हामीले हल्का डिस्प्ले के मोडमा छ भन्ने कुरो पनि यहाँबाट हेर्न सक्छौँ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने रेकर्ड बटन पनि यहाँनिर तपाईँले पाउनुहुन्छ। र यहाँ सानो एउटा ट्रिगर पनि पाउनुहुन्छ, जसलाई चाहिँ फोकस कन्ट्रोलमा युज गर्न सक्नुहुन्छ भने यहाँ तपाईँले हुन्छ नि युएसबी पोर्ट पनि भेट्नुहुन्छ, जसले गर्दा चाहिँ यस डिभाइसलाई चार्ज गर्न सक्नुहुन्छ। र ब्याट्री यहीँभित्र राखिएको छ। र हामीले क्रिएटर प्याकमा एउटा लाइट पनि पाएको छौँ, जसलाई चाहिँ हामीले कनेक्ट गर्नको लागि चाहिँ हाम्रो युएसबी पोर्ट जोड्ने ठाउँ यहाँनिर तपाईँले छ। र यहाँ जोडेपछि यो लाइट बल्छ। र यसमा चाहिँ हाम्रो चेप्ने पनि दिएको छ, जसलाई चाहिँ हामीले यसरी यहाँ राख्यो भने हाम्रो लाइट फोकसको काम पनि गर्छ। र कहिलेकाहीँ हामीलाई लाइट पुगेन भने भिडियो खिचेको बेलामा यो एक्सटर्नल लाइट युज गरेर पनि हामीले हाम्रो भिडियोलाई अझ राम्रो निकाल्न सक्छौँ, जसले गर्दा रातिको सुटमा पनि मजा आउँछ। हजुरलाई आज Insta360 फ्लो सम्बन्धी जानकारी कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा आउने नै छु। तबसम्मलाई बाई बाई है, नमस्ते।